फ्लोरेन्स नाइटिङ्गेलको जन्म 12 मे 1820 भएको थियो। फ्लोरेन्स नाइटिङ्गेललाई आधुनिक नर्सिङ आन्दोलनको जन्मदाता मानिन्छ। दया र सेवाकी प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गेललाई द लेडी विथ द ल्याम्प भनेर पनि चिनिन्छ। फ्लोरेन्स नाइटिङ्गेलको जन्म एक समृद्ध र उच्च वर्गीय बेलायती परिवारमा भएको थियो। तर उच्च घरानामा जन्मेकी फ्लोरेन्स नाइटिङ्गेलले सेवाको मार्ग चुनिन्। परिवारभित्र विरोध हुँदाहुँदै पनि 1845 उनले अभावग्रस्त मानिसहरूको सेवा गर्ने व्रत लिइन्। डिसेम्बर 1844 उनले चिकित्सा सुविधा सुधार्ने कार्यक्रम ल्याइन्। पछि रोमका प्रखर राजनेता सिडनी हबर्टसँग उनको मित्रता भयो। नर्सिङको अतिरिक्त लेखन र अप्लाइड स्ट्याटिस्टिक्सको क्षेत्रमा पनि उनको दखल थियो। फ्लोरेन्सको सबैभन्दा महत्त्वपूर्ण योगदान क्रिमिया युद्धमा रह्यो। अक्टोबर 1854 उनले 38 महिलाहरूको एउटा दल तयार गरी घाइतेको सेवामा टर्की पठाइन्। उनको यसै समयको सेवाका कारण उनलाई बत्ती लिएकी केटी अर्थात् लेडी विथ द ल्याम्प उपाधिले सम्मानित गरियो। पहिलेको समयमा घाइते दुखी रोगी आदिलाई सहयोग गर्ने र तिनको सेवा शुश्रूषा गर्ने कार्य उति साह्रो हुँदैनथ्यो। त्यसमा पनि उच्च घरानीय मानिसले नर्सिङको काम गर्नु त वर्जित अथवा जात जाने किसिमका काम ठानिन्थे। फ्लोरेन्सले त्यति बेलाको पुरातनवादी सोचलाई चिर्दै नयाँ युगको सुरुवात गरेकी थिइन्। उनी आफ्ना केही स्याहार्ने नभएका घाइतेहरूको सेवा गर्दथिन्। उनले तिनलाई दिएको स्पर्श तथा ढाडसले जादुको शक्ति पैदा गर्दथ्यो। बिरामीको उपचार गर्ने चिकित्सकहरू घर फर्किसकेपछि रातको अँध्यारोमा पनि फ्लोरेन्स सेवामा जुटिरहेकी हुन्थिन्। रातभर जागृत बसेर हातमा लालटिन लिई सेवामा तत्पर रहने भएकाले नै उनलाई लेडी विथ द ल्याम्प भनिएको हो। युद्धका घाइतेको सेवा गर्दा गर्दै उनलाई गम्भीर सङ्क्रमणले समात्यो। यस्तो हुँदा पनि कहिले पनि विचलित भएनन्। सन् 1859 फ्लोरेन्स सेन्ट थोमस अस्पतालमा एक नाइटिङ्गेल प्रशिक्षण विद्यालयको स्थापना गरिन्। यसै बेला उनले नोट्स अन नर्सिङ पुस्तक लेखिन्। जीवनको बाँकी समय उनले नर्सिङ कार्य बढाउने र यसलाई आधुनिक रूप दिनमा व्यतीत गरिन्। सन् 1869 उनलाई महारानी भिक्टोरियाले रोयल रेड क्रस सम्मानबाट सम्मानित गरिन्। 90 वर्षको उमेरमा 13 अगस्त 1910 उनको निधन भयो। फ्लोरेन्स नाइटिङ्गेलकै प्रेरणाबाट महिलाहरूलाई नर्सिङ क्षेत्रमा आउने प्रेरणा प्राप्त भएको भन्न सकिन्छ।